स्थानमा खडा हुनेछौं। यहाँ वचनसँग 33 मा यसरी लेखिएको छ, हे धर्मी गण हो परमप्रभुमा आनन्दितसित वचन गाओ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदो छ। बिना बजाउँदै परमप्रभुको प्रशंसा गर र 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ, उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाऊ, किनकि परमप्रभुको वचन ठिक छ र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छ। परमप्रभुले आकाशहरू निर्माण परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। यहाँ लेखिएको छ 34:19 धार्मिक मानिसहरूलाई धेरै विपत्ति आइलाग्छन् तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। चूर्ण हृदयका भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हालेलुया। हामी भजन सङ्ग्रह 34 चाहिँ हामी सँगै पढ्नेछौँ। हामी म 1 पढ्छु, यहाँहरू 2, अनि त्यसै गरिकन हामी 10 पदसम्म पढ्नेछौँ र 10 पद चाहिँ हामी सबैजना सँगै पढ्नेछौँ। म 1 पढ्छु, यहाँहरू 2 पढ्नुहुनेछ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यस सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होला र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। हालेलुया। प्रभु धन्यवाद दिदछौँ तपाईँको वचनको लागि। साँच्चै तपाईँको वचनले प्रभु हामीलाई तपाईँ परमेश्वरमा भरोसा गर्न सिकाउँदछ, किनभने तपाईँको वचन जीवित छ र तपाईँ परमेश्वर आफै वचन तपाईँ हुनुहुन्छ प्रभु। र यो बिहानी हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँले भन्नुभएको छ तपाईँमा भय मान्ने व्यक्तिहरू, तपाईँमा विश्वास गर्ने व्यक्तिहरू, तपाईँलाई आदर अनि प्रेम गर्ने व्यक्तिहरूको चारैतिर तपाईँ परमप्रभु परमेश्वरको सुरक्षाको घेरा घेराउ तपाईँले राख्नुहुन्छ र हरेक समय तपाईँ परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने अनि हामी अनि हाम्रो विरुद्धमा अनि कुनै पनि कुरा खडा हुन सक्दैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वर, सबै ग्रह नक्षत्र तारा बनाउने परमेश्वर आज हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ। हालेलुया। प्रभु तपाईँ धार्मिकताको परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, हामी
यो बिहानी प्रशंसाका बलि अनि भेटी लिएर तपाईँको चरणमा आउँदछौँ। Bye.
हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ. उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ. उहाँमा नै हामी हर्षित हुन्छौँ किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ. परमप्रभुको नजर धर्म धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ. परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ. तर धर्मी मानिसहरूलाई उहाँ प्रेम गर्नुहुन्छ. हरेक मानिसलाई धेरै विपत्ति आइलाग्छ तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार गर्नुहुन्छ. यो सारा पृथ्वीका मानिस हो परमप्रभुको स्तुति गाओ. उहाँको नाउँको जय जयकार गर किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ. हामीलाई जीवन दिनुहुने हाम्रो जीवनदाता उहाँ हुनुहुन्छ. हामीलाई मुक्ति दिनुहुने हाम्रा पापबाट हामीलाई उद्धार दिनुहुने हाम्रो उद्धारक उहाँ हुनुहुन्छ. मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ. म तपाईँको प्रशंसा सदा गर्नेछु. भनौँ प्रभु म तपाईँको प्रशंसा सबै परिस्थितिमा सबै अवस्थामा प्रभु म तपाईँको प्रशंसा गर्नेछु. किनभने हामी जान्दछौँ जस्तै परिस्थितिमा पनि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ. उहाँले हामीलाई कहिले छोड्नुहुन्न अनि कहिले त्याग्नुहुन्न किनभने उहाँको वचन हिजो आज अनि भोलि सधैँ समान छ. उहाँको वचनले हामीलाई भन्दछ म तिमीहरूको साथमा जगतको अन्तसम्म छु र मेरो अनुग्रह अनि तिमीहरूको निम्ति चाहिँ प्रशस्त छ. हालेलुया यीशु बहु धन्यवाद तपाईँको वचनको लागि. धन्यवाद तपाईँको विश्वास योग्यताको लागि प्रभु. हामी बद्लिन्छौँ हाम्रो वचन
हाम्रो कुराहरू बन्दैछ तर तपाईँ परम प्रभु परमेश्वर चाहिँ कहिले बन्नुहुन्न किन तपाईँ मानिस हुनुहुन्न तपाईँ मानिसलाई बनाउनुहुने परम प्रभु परमेश्वर हुनुहुन्छ र तपाईँको वचन हिजो आज भोलि सधैँ स्थिर छ शक्तिशाली छ र क्रियाशील छ प्रभु Yeah.
चालेर प्रभुलाई भनौँ, प्रभु म मेरो जीवन तपाईँ प्रभुमा समर्पण गर्दछु। तब हामीहरू हातहरू उचाल्छौँ, त्यहाँबाट हामी देख्न सक्छौँ कि हाम्रो सम्पूर्ण कुरा हामीले प्रभुलाई सुम्पेका हुन्छौँ। हामीसँग केही पनि छैन, सबै थोक चाहिँ प्रभु तपाईँ नै हुनुहुन्छ। हाम्रो जीवनलाई तपाईँ प्रभुमा हामी सरेन्डर गर्दछौँ प्रभु। प्रभु तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ। हाम्रो धन, हाम्रो मान, हाम्रो इज्जत सबै तपाईँ परमेश्वरबाट नै आउँदछ। तपाईँ नै सबै थोक हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। हालेलुया प्रभु। हाम्रो मालिक, हाम्रो अब्बा, हाम्रो पिता, हाम्रो असल साथी तपाईँ नै हुनुहुन्छ। त्यही कारण हामी हात उचाल्दै भन्दछौँ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। हात उचाल्छु तपाईँको नाममा, हात उचाल्छु तपाईँको परमेश्वरको दया साँच्चै नै हाम्रो जीवनभन्दा श्रेष्ठ छ। तपाईँको दयाले नै प्रभु आज हामीले तपाईँको चरणमा आउने यो अवसर पाएका छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वर हामीलाई बाटो देखाउने प्रभु तपाईँ हुनुहुन्छ। त्यो अनन्तको बाटो अनि त्यो जीवनमा प्रवेश गर्ने बाटो चाहिँ तपाईँ येशु ख्रिस्ट हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, आज तपाईँ परमेश्वर आफै यस संसारमा तपाईँ हामी मानिससँग बास गर्नको निम्ति तपाईँ आउनुभयो। अनि कति ठुलो प्रेम तपाईँ परमेश्वरले मानिस जातिलाई गर्नुहुन्छ भन्ने कुरा, कति फिक्री तपाईँले मानिस जातिको गर्नुहुन्छ भन्ने कुरा प्रभु हामीले त्यहाँबाट देख्न सक्छौँ। तपाईँ प्रभु आफै यस संसारमा आउनुभयो, मानिस रूप लिएर ख्रिस्ट येशूमा भएर तपाईँ आउनुभयो हामी मानिसलाई उद्धार दिनको निम्ति। प्रभु साँच्चै तपाईँको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ। तपाईँलाई धन्यको भन्दछौँ र तपाईँको नाउँको हामी स्तुति गर्दछौँ। परमप्रभु परमेश्वर, सारा आदर, सारा प्रशंसा र सारा महिमा
तपाईंकै हो प्रभु हामी तपाईंलाई नै चढाउँदछौं महिमाको राजा येशू ख्रीष्टको उच्च अनि शक्तिशाली नाउँमा चढाउँदछौं आमेन